बीमारी यही हॉस्पिटल हो हॉस्पिटल ठुल्ठुलो हॉस्पिटल त तपाईँहरू किन वहाँ पठाउनुहुन्छ पाहाडमा कति पनि त्यहाँ क्या हुँदैन अरे बाबा 4 जनालाई भन्यो भने त हुन्छ नि त पालो पालो गर्नु वहाँ त उपचार छैन अब पठाउने मान्छे त मेरो भन्नु केही छैन म पनि पैसा दिँदैन भनेर भन्दैन तर वहाँ उपचार भन्दा यहाँ राम्रो छ विचार गर्नु तपाईँहरूकै भाइ हो मित्र हो कसरी बचाउने विचार के बिमारी के हो एचआईभी बिमारी छ मेरो घरमा कति उमेरको छ बीमारी भएर अमूल्य गाडी भएर हरेक किसिमको समस्या लिएर आउने टेन्सन सक्ने यार गर्ने बेला नानाबारी गर्दै हिँड्छ नि यार अहिले हामीलाई टेन्सन दिन्छ नि यार हजारमा यहाँ 3000 कमाइन्न महिना 1000 कुरा गर्नु यार दरबारमा आइहाल्छ हुँदैन तिमीलाई हुँदैन सेट लोग पनि राख्दैन होइन यहाँका डॉक्टरहरू भन्छन् तेज बीमार लागेला कसै बीमार लागेला तेरो राशन कार्ड छ क्या तेरो के प्रूफ छ क्या भन्छन् बिल्डिङमा नौकरी होइन मान्छे प्रूफ कहाँबाट ल्याउँछ और आफ्ना नेपालमा त कोही न आफ्नो भूमिका हो न उ त आफ्नो भूमिमा त कोही प्रूफको जरुरतै छैन आफ्ना बालबच्चाका साथमा बस्दा छन् आफ्ना आमाबाबुको साथमा बस्दा छन् यहाँ त एक्लै पनि रहन्छ न एक्लै भएर त्यसको दवाई करने क्या आफ्नो नौकरी करने क्या करने त्यसको तो एचआईभी बिमार लाग्ला मैले 2-3 जनालाई यसो उ गरेर मैले गाउँमा पठाएको छु त्यो डाक्टर त छन् न त्यहाँ गाउँमा डाक्टर त छन् न गाउँमा त्यो मिली जान्छ दवाई With an open border between India and Nepal, labor migration to various cities and parts of India has historically been an important economic resource for Nepalese households. The Nepalese villager comes to this foreign land, India, seeking fortune and a means of livelihood. He more often than not ends up becoming a domestic, a watchman, a waiter, or a cook, primarily due to his illiteracy and lack of awareness, thus barely managing to survive. Mumbai, though, is a much favored destination for him. Nearly all Nepalese migrant workers are susceptible to high-risk sexual behavior irrespective of their job profile or income. This is because of the kind of access and freedom of choice, be it in intoxicants or sex workers, which Mumbai amply provides them with. हामीहरू यहाँ आइसकेपछि सबैभन्दा पहिले काम कम खोज्छौँ हामीहरू केटी ज्यादा खोज्छौँ ऋण गाडेर भए पनि भोलि नोकरी लाएर दिन्छौँ भनेर भए पनि त्यो ठाउँमा जान्छौँ त्यो अनुभव पहिला लिन्छौँ नोकरी रोजीरोटीको जो सङ्घर्ष गर्नुपर्छ त्यो पछि छ गाउँमा मान्छे अलिकति थोरै शहरमा मन छ कसैको डरमा पनि हुन्छ है मनी प्रब्लम पनि त हुन्छ नि गाउँमा कहाँ भन्ने जति पैसा हुन्छ यहाँ आफूले कमाएको पैसा त खर्च गर्न पाइयो नि जति पनि अर्कै सान देखाउँछन् यहाँ गोजे पैसा भाषी नेपालीहरू सानो अर्कै हुन्छ यहाँ आएपछि साथीहरू पनि अब लगभग त्यस्तै लाइनका हुन्छन् साथीहरूको सहारा पाउँछ कि यहाँ तँले गाउँमा के गरेछ कि हेर्न म तँलाई बम्बई देखाउँछु साथीहरूले त्यहाँ नजा उल्टा सम्झाउने होइन त्यो गलत लाइनमा नजाने यस्तो नगर्नु भन्ने सट्टा ए तँलाई के थाहा छ बम्बई म पुरै बम्बई देखाइदिन्छु त त्यहाँ त एउटा सानो पाइन्छ बजाउनु पाइन्छ अरू के छ अब यस्तो छ यहीँका यस्ता छन् भनेपछि अब आएको के सुध्रिन्छ त्यहाँ 100मा 90 बिग्रेका छन् त कतैबाट पनि बिग्रेको हात पर्ने हो त 10 जना कामरा छन् त्यसको हात पर्दैन भान्डुपमा छ वासी छ तुर्बानाका छ यता कता छ मोलुनमा छ घाटकोपर छ मुम्रामा छ कमसेकम यसको शाखाहरू मात्रै छ यहाँ 12-15 जग्गा 12-15 जग्गा शाखाहरू छ भनेपछि नेपाल यति 2000 किलोमिटर टाढा आयो मान्छे गाउँमा त त्यसले केही गरेको थिएन मान्छे उमेर बढ्दै जान्छ ठिकै छ पाइन्छ 100 रुपियाँ खर्च गर्ने त भरेपछि सेतको लागि राम्रो होइन त अलग कुरा तर त्यसले चाहिँ आफ्नो इच्छा चाहिँ पुरा गरे हुन्छ यो त्यस्तो जग्गा अब If a person comes from Andhra Pradesh or Karnataka, he
has an opportunity to go back to his native place maybe every 3 months or 4 months. If he's in UP and Bihar, maybe 6 months. But when he comes from Nepal, maybe he goes to his wife and his native place for a year, maybe after 2 years. So he remains away from his family for a much longer period. Plus, he comes here at younger age. Now, the number of women available from his ethnic community to get married or get settled or even to be friendly with are limited. Therefore, he has more tendency or more likelihood of going for commercial sex. They don't know how to prevent HIV/AIDS, and then they transmit HIV in India. And when they come back their home districts, and then they transmit to their wives and spouse, and in this way HIV is spreading. नेपालबाट विदेश जानुपर्ने कतिपय कारणहरू छन्। हाम्रो गरिबी त्यसको कारण हो, हाम्रो औद्योगिकरण नहुनु कारण हो, देशभित्र रोजगारका सम्भावना नहुनु कारण हो। एक वर्षमा 2.5-3 लाख जनशक्ति बेरोजगार भएर बजारमा आउँदैछ र हामीले मुस्किलले मलाई लाग्छ एक वर्षमा 10-15 हजार मानिस पनि हामीले राज्यले चाहिँ त रोजगार दिन सक्ने स्थिति छैन। त्यसो भएको हुनाले आप्रवासन बढेकै कारण त्यही हो। अरू मुलुक जानुभन्दा हिन्दुस्तान जान सजिलो छ, सरल छ। हिन्दुस्तान जानका लागि धेरै खर्च गर्नु पर्दैन, पासपोर्टै बनाउनु परेन नि भनौँ न एकछिनका लागि। त्यसकारण हिन्दुस्तानको माइग्रेसन झन् ज्यादा भएर जाने कारण त्यो हो गाउँठाउँबाट। जो वेस्टर्न पार्ट अफ नेपालमा करिब 80% जो जनसङ्ख्या छ त्यसमा करिब प्रत्येक घरबाट एकजना मतलब मुम्बईमा या इन्डियाका विभिन्न प्रान्तहरूमा काम गर्ने मान्छेहरू गएको भेटिएको छ र त्यसमा पनि सबभन्दा ज्यादा मतलब अछाम जिल्ला जो छ त्यसमा सबभन्दा बढी भनौँ प्राय जसो प्रत्येक घरबाट एकजना मान्छे मुम्बईमा काम गर्नको लागि जान्छ। म त 15 सालमा बम्बई गएको, त्यही मतलब यही आर्थिक स्थितिको कमजोरीले गर्दा। अनि इन्डिया गएर त्यहाँ 5 साल जति बसेँ। 5 साल जति बसेर आउँदाखेरि म सिधा 5 साल बसेर आएँ। त्यसपछि मैले विवाह गरेँ। घरको परिस्थितिको कारणले बुढी आमा छन् हैन सर। अब घरमा काम गर्ने मान्छेहरू कोही छैन, दाजु बुवा इन्डिया छन्। घरमा आमालाई सघाउनको लागि पनि विवाह गरेको। बुवा पनि त्यही सोसाइटीमा वाचम्यानको काम गर्नुहुन्छ। हजुर, दाइ पनि त्यही वाचम्यानको काम गर्नुहुन्छ। उहाँ चाहिँ गुजरात जिल्लामा हुनुहुन्छ। बस त यहीँ राम्रो हुने थियो, पुगे त अब साथै रह्या साथै खाया राम्रो हुने थियो। अब नपुग्नाले अब जानु पर्यो। बम्बई पनि जाँले कहिलेकाहीँ अब घर पनि त चलाउनु पर्यो। बम्बई नपठाइ त नहुने भइगयो त के खाने। यतिनु एक गडो उजगलाको छ, सौराका यति छोरा जग्गाको भाग लाग्यो यत्रो त आफूले कमाइ खानु परेन। यहाँ छोराको तिम्रो मुख देखु बसिरौँ भनेमा थोडी पुग्ने भयो बाबु। असम जिल्लामा कल कारखाना छैन, उद्योग व्यवसाय छैन, व्यापार व्यवसाय चाहिँ छैन, ठुल्ठुलो फ्याक्ट्रीहरू चाहिँ छैन। अनि त्यो नभइकन चाहिँ मान्छेले रोजगारी पाउँदैन। मान्छे बाँच्नका लागि चाहिँ काम चाहियो, कामको लागि चाहिँ शिक्षा चाहियो, शिक्षाका लागि पैसा चाहियो, पैसाका लागि चाहिँ काम चाहियो। कस्तो एकदम च्यानल जुन चयन घुमेको छ, यो दृष्टिकोणले गर्दाखेरि चाहिँ हामीले अछाम छोडेर अछामभन्दा बाहिर जाने हाम्रो बाध्यता नै चाहिँ हो। उसरी विद्यार्थीहरूको सन्दर्भमा कुरा गर्दा खासै उनीहरूमा अब शिक्षा हासिलै गर्नुपर्छ भन्ने किसिमको एउटा सोच चाहिँ छ भन्न म सक्दिनँ। जे होस् अभिभावकहरूमा पढाउनुपर्छ छोराछोरीलाई भन्ने किसिमको एउटा चेतना भएको कारणले उनीहरू जे होस् अभिभावकको प्रेसको माध्यमबाट अभिभावकको एउटा सम्झाउने अथवा उनीहरूलाई विद्यालयतिर पठाउने किसिमको एउटा कार्यबाट जे होस् विद्यार्थीहरू पनि केही उत्साह देखिन्छ, उत्सुक देखिन्छन्। छैन 1-2% होला जे होस् अध्ययनको सन्दर्भमा।
धेरै छैनन् यसको सन्दर्भमा होइन। यसरी पढ्दा पढ्दै बिचमा छोड्ने भनेको जो आर्थिक अवस्था घरको अवस्था एकदमै नाजुक छ, कमजोर छ, त्यस्ता अवस्थाका बच्चाहरू चाहिँ विदेशतिर पलायन हुने किसिमको एउटा अवस्था देखिन्छ भने, नभए भने त्यसरी पढाइकै बिचमा पढाइ नसिद्ध्याएरै जानुहुन्न भन्ने किसिमको सोचमा छन्। त्यही हो, एसएलसी पास गरेर यहाँ पढ्ने क्षमता भएन, आर्थिक अवस्थाको कमी, जनसङ्ख्या भनौँ वृद्धि, भाइ बहिनीहरू ज्यादा, अनि विवाह गरियो, 2टा बच्चा पनि भयो, त्यस कारणले इन्डिया जानुपर्ने बाध्य थियो। सकिँदैन, कहाँ सक्छ श्रीमतीसँग टाढा बस्नुलाई, सकिँदैन, टाढा बस्न कहाँ सकिन्छ र। त आफ्नो बाध्यता अनुसार भनौँ, अब केही विशेष त समाजको रहनसहन स्थितिमा, जस्तै म यहाँ घरै बस्यो भने आफ्नो घरको तल्लो मल्लो दाजुभाइहरू हुन्छ नि, इन्डियामा गएर जस्तै यस्तै दसैँ तिहारमा पनि हामीसँग खाने भनौँ मासु खाने पैसा हुन्न। जस्तै उनीहरू इन्डियाबाट आउँदाखेरिमा हामीहरू 1 किलो मासु खान्छौँ भने 1 किलो मासु खान्छौँ भने इन्डियाबाट आयो भने 5 किलो मासु खान्छौँ। विशेष भनेको के, हामीलाई पनि त्यो सम्बन्धी सिको भन्छ नि, सिक्ने भनौँ, तिनीहरू जान्छन् यस्तो भन्छन्, हामीले माथि पनि अलिक जागरण भन्छ नि, उत्साह उठ्छ। अनि त्यही सिकोमा पनि विशेष विदेश गएर आफ्नो भनौँ यहाँ बालबच्चा यताउति गर्ने छोडेर जानुहुने बाध्यता पनि त्यो पनि हो। सर यो गाउँमा हिउँदमा खेती लाग्दैन सर, 1 सालले खेती छ, अनि त्यसैले अब बर्खामा नि हो, तर अन्य गाउँमा पुरै धान कुदे पाकेर टिपिहाल्यो, यही गाउँमा लास्ट खेती लागेर यो सर पोसाक पनि छैन सर। 6 महिना पनि 12 महिनामा पुग्ने खाना 6 महिना अनि पुग्दैन सर। बाजेहरूदेखि नै इन्डियामा जाने पहिलादेखिको प्रचलन भइसक्यो। हामी होइन, हाम्रो बाजेको बाजे पनि इन्डियामा गएर उनीहरूले भनौँ त जे सम्बन्धी कमाए जुमाएर राखे पनि इन्डियाबाट बनाएर राखेको हो, घरद्वार जे भयो भने उनीहरूको। हाम्रो लास्ट अन्तिम भनेको इन्डियामा नगरिसक्ने कुनै क्षमता छैन, लास्ट इन्डिया हो। घरको मालिक परदेशमा गएको, धेरै दिन भयो भेटी पनि नभएको, पानसमा बत्ती बालेको, रोएर हुँदैन पारेको, नजाऊ पर आऊ र छौ मेरो थको छ र पानसमा बत्ती बालेको, रोएर हुँदैन दुखी मन नगर, तर मैले यस्तै पारेको, रोएर हुँदैन दुखी मन नगर, तर मैले यस्तै पारेको। नजाऊ पर आऊ र तिम्रोमा छौ मेरो थको छ र पानस। चिन्ता त अब चिन्तै छ, अब आफूभन्दा बाहिर भएपछि चिन्ता त अब चिन्तै हुने हो त। त्यहाँ कोही अब रोग सल्की आउँछन्, कोठीबाट रोग सल्की आउँछन्, त्यही घरमा आउँछन्। अब घर स्वास्नीलाई पनि डर हुन्छ भन्ने हिसाब बालबच्चालाई त्यसो नगर्नु बनाई आफ्नो नोकरी पानी गरेर आफ्नो बालबच्चालाई हेरी ऊ र बनाई बम्मै। अब अरू कुरा के त्यति त गुन्डा लाग्दा अब नोकरी। यदि आफ्नो श्रीमानको जागिर पनि नेपालमा भइदिए भए त किन चिन्ता लाग्दो होला सर? जहाँ त श्रीमान इन्डिया छन् त्यसैले त चिन्ता लागिहाल्छ। साइमा तल छु तान रसेले, घरको मालिक परदेशमा गएको, धेरै दिन भेट पनि नभएको तान रसेले। देव लागेर कहाँ जाने पर्ने, त क्या होला? उही भगवानसित प्रार्थना गरेको छ, क्या होला? केही हुन्न। बाँचेर आउँछन्, फुलफुल हेरेर आउँछन्, या कमाउन् नकमाउन्। Tapendra and Puran from Redikot, Acham in far west Nepal are on their way to Mumbai to earn a living.
The men from this region have traditionally gone to work in India, because of which an entire generation of young men today is not to be found in these parts anymore. A majority of them come back contracting HIV and leave their families with nothing but death and discrimination. पहिला बिमारी थियो घरमा पनि जेठीले घिन आयो घरबाट हाँदी निसालिने सर जेठीले घिन लगाइदियो हाँद्यो चाड्यो जा तेरा लोग्नेलाई यो बिराम हो तँ जा बच्चा लैजा तँ बाहिर नि चाड्यो चाड्दाखेरि बाँधा समाउरी बस्यो गुन्याको पाला हाली बस्यो सर अब बिमारी भयो के पढ्यो कि पढी यस्तै म दबाई खाउँ नि हेर नि अस्पताल आएँ यहाँ दबाईहरू पनि गएँ मेरो अपरेसन गर्नु कतिको भाउ भने सोधेँ मेरो अपरेसन गर्नु दिदी भन्यो ती अब आफू चाहिँ दलित परी ती ठुला बडा कि त छोरीको त भएन म त झन् दलित मेरो त के हुन्छ र बरु मैले बाँच्नु भन्दा अब मर्या हुन्छ आफै मर्छु भनेर मोटी तेल खन्याउनु 5 लिटर मोटी तेल हालेर बच्चालाई साडीले चाहिँ एउटै काखमा लिएर लपटी छ राति सुतेको ठाउँमा नभाग्नु पाउनु भनेर अनि मोटी तेल हालिछन् अनि बच्चाले अब त्यो सलाई कोरु भन्ने बेला त मार्चिस पाडु भन्ने बेला बच्चाले आमा त्यसले त पोल्छ नपाड त्यसले त पोल्छ भनेर जेठो छोराले थाहा पाउँदाखेरि अनि राति त्यो चिल्लाउँदा भाउजूले चाहिँ हातै टरी खोस्यो बच्चा जेठो भएर मम्मी आउँदै बुचा मम्मी भने रुन लाग्यो मादेखि अझले आमा बाबे आफ्नो मथुरा जिउ भएँ बाबे आफ्नो गङ्गोत्रीका मान्छे बिहा घर लायो एक बाख्रो दिएको सर एक बाख्राबाट 14 बाख्रा बनाएँ आफ्नो पेटको जिमी जग्गा ल्याएखेरि देखिँदो लोग्नेका बारीमा एक खेत बेचिएको छ घर त लागेको छ सर दिलाउराको खेत बेचिएको छ उही बाख्राबाट चामल ल्याउँदै खाँदै भने इन्डिया पनि घिना भएर मेरो अब यहाँ बाँच्ने अवस्था छैन मेरो भनेर सोचेर म यहाँ यही अछाममा उत्रेको हुँ अछाममा उत्रिखण्ड मैले कसरी छोराछोरी पालु मेरा सासौराले मेरा जेठानी देउरानीले सबैले यसले त यस्तो बिराम लाग गयो भन्यो मलाई वरि घर पल्ला घर मेरो पुरानो घर छ त्यस घरमा म बसेकी थिएँ मलाई खाना पनि टक्रे आएको थियो अरूले लागेको मलाई पानी पनि खान दिएन त्यसका मेरा केटा बच्चाले पानी भात खाएका थालनी पनि खान दिएको होइन मेरा जस्तो त कसैलाई घिना गरेको होइन मेडिकल कलमा मलाई गङ्गोत्रीले त्यहाँ पठायो त्यहाँ पठाउँदाखेरि के भन्यो सबैका अपरेसन भया बेटानीका सबैका अपरेसन भयो मेरो पाटेकरको लागि 36,000 रुपियाँ चाहिँ हामीले संस्थालाई दुनियाँ गरेर गङ्गोत्री स्नेह समाज दुनियाँ गरेर हामीले कोलपुरमा ल्यायौँ उहाँका डाक्टरले घृणा गरेर उहाँको चाहिँ भेरीले कोलपुरले घृणा गर्यो कोलपुरले घृणा गरिसकेपछि भेरीमा गयौँ भेरीले त गर्छु भन्यो अझ भेरीले पनि घृणा गर्यो दुईटैले अहिलेसम्म उहाँको पाटेकरको अपरेसन भएको छैन डाक्टरहरूले पनि गरेन भने दुनिया मुद्दा लिन्छ हैन हाम्रो गाउँठाउँले हामीलाई माया दिइरहेछ ठुला बडाले अझै घृणा गरिरहेछ नौलो ठाउँ हैन सिसोर मात्र छ यार बाटोमा कस्तो कस्तो सिसो न थाहा छैन मेरो एउटा साथीको चाहिँ उदाहरण दिन्छु तपाईँलाई साथीको श्रीमतीलाई बिमारी भएछ कि बिमारी भएपछि अनि उहाँ साथीको श्रीमतीलाई डक्टरले सोधेछ अनि पहिलोपल्ट दबाई डोज पुगेन दोस्रोपल्ट जाँदाखेरि चाहिँ तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भन्दा बम्बईमा हुनुहुन्छ भन्नुभएको छ कि साथीको श्रीमतीले भन्दाखेरि चाहिँ तपाईँले एक फेर चाहिँ टेस्ट गराउनु एचआइभी टेस्ट गराउनुहोस् भनेर एउटाले भनेको छ अरे कि होइन भने चाहिँ त्यस्तो चाहिँ नराम्रो चाहिँ असर त हामी इन्डियामा बस्ने मान्छेलाई त परेको छ कि राम्रै मान्छेलाई नि आफूले रोज भनेपछि आफूले नेपालमै केटासँग बिहा गर्ने इन्डियामा काम गर्ने मान्छेसँग किन बिहा गर्ने त इन्डियाको त्यहाँको मान्छेलाई एचआइभी लागेको हुन्छ अब इन्डियामा गर्ने मान्छेहरूलाई त्यस्तै नराम्रो नै सोध्छन् नि अब त्यस्तै अनि घरमा बुढीहरू के भन्थे भन्न लागेको थियो अब के गर्ने हो बुढोकै मुख हेरेर बसेर त पुग्नेवाला छैन नि हो का अनि छोरा के भन्छ छोराको याद त आयो हुन्छ आएर के गर्ने छोड्नु पर्यो उसको पनि भविष्य बनाउनुलाई नोकरी पाइन्न क्या हाम्रो नोकरी पाइँदैन हाम्रो वैदेशिक रोजगार ऐन नियमले भारतमा काम गर्ने कामदारलाई इन्क्लुड गरेको छैन त्यसलाई कानुनी दायरामा ल्याएको छैन किनभनेदेखि हाम्रो खुल्ला बोर्डर भएको हुनाले जुनसुकै बेला मान्छेहरू जान्छन् 1 महिनाको लागि पनि जान्छन् 10 वर्ष काम गरिरहेका मान्छेहरू पनि छन्
वर्षौँ काम गरिरहेका पनि छन्, 1 महिना काम गरेर फर्कने छन्, 6 महिना सिजनल काम गर्न जाने मान्छे धेरै छन्। त्यसले गर्दाखेरि र ओपन बोर्डर भएको हुनाले हामीले चाहिँ त्यसको तथ्याङ्क लिन पनि सक्दैनौँ र नेपाल सरकारले त्यसलाई चाहिँ वैदेशिक रोजगार ऐनको त्यहाँ जानको लागि स्वीकृति पनि लिनु पर्दैन र त्यहाँबाट आउने पैसा चाहिँ रेमिटेन्सको रूपमा चाहिँ हिसाब पनि गरिएको छैन। त्यसले गर्दाखेरि कति छन् भन्ने कुरा हामीले यो वैदेशिक रोजगार प्रवर्धन बोर्डले त्यो कुरा हेर्दैन। तैपनि अब मोटामोटी रूपमा हाम्रा चाहिँ विभिन्न तथ्याङ्कहरू हेर्दाखेरि जति भारत बाहेकका मुलुकहरूमा छन् त्यति नै 25 देखि 28 लाख चाहिँ कामदारहरू भारतमा हरेक वर्ष काम गर्न जान्छन् आउँछन्। मेन कुरो के छ भने अब योजना त के बनाउने, हुन त नेपाली कामदार जब इन्डियामा जान्छन् अब भारत गभर्मेन्टबाट उनीहरूलाई कुनै दुःख दिने कुनै नीति नै छैन, अहिलेसम्म त्यस्तो कुनै मिसबिहेभै भएको छैन भन्ने, त्यसैले हामीले त्यसप्रति त्यस्तो योजना बनाउने कानुन बनाउने हामीले सोचेका छैनौँ। Our constitution gives certain human rights to non-nationals also, which are rights that if you're arrested or you're under criminal prosecution, you have a right to legal aid and you have a right to a fair trial. So you could be from any country, even a country that India doesn't recognize. But apart from that, nobody who's not a citizen of India has the right to vote, has the right to stand for elections, has the right to government employment, has the right to application under the NREG scheme, ration card. Now none of these rights are available as of today even to Nepalis. They could be made available to them. But as of today, the only right a Nepali has in India is to work and to earn a wage and to stay without a visa and to enter and exit without a visa. हामीहरूलाई यहाँको सरकारले पनि हेरोस्, किनभने हामीहरूले यहाँ यति श्रम, हाम्रो बहुतै नेपालीहरूको श्रम शक्ति बहुतै जान्छ भारतमा। जस्तै पुलिसमा पनि नेपाली केटाहरू छन्, अनि होटल लाइनमा नेपाली केटाहरू छन्, अनि वाचम्यानहरू पनि नेपाली केटाहरू छन्, अनि कम्पनीमा पनि यति नेपाली केटाहरू छन् र नेपाली केटाहरूलाई त्यति केही मान्यता छैन, केही रासन कार्ड पनि हुँदैन नेपालीहरूको, अनि बस्ने ठाउँ यताउति, अनि केही मतलबै हुँदैन। यहाँ जस्तै ग्यासहरू यस्तो यस्तो खानापिना बनाउनलाई पनि यताउति केही सजिलो हुँदैन। हामीहरू चाहिँ कहीँ मट्टीतेलमा कहिले मट्टीतेल पनि पाइँदैन, कहिले काहीँ त्यसै होटलमा बसेर पनि खाइन्छ, के गर्ने पैसा कमाइ केही पनि हुँदैन त्यस्तो कारणले। So there are all these, regulatory mechanisms that a Nepali can come here and labor, but he cannot come here and set up a company and profit. So it is inherently exploitative. त्यतिखेर धेरै राम्रो थियो, जब मिल्थ्यो, नौकरी मतलब कहीँ पनि मिल्थ्यो, मान्छेको धेरै कमी थियो बम्बईमा पनि, मतलब जब धेरै थियो, मान्छेको कमी थियो। अहिलेलाई फेरि अहिलेलाई नौकरी छैन, अहिले कम्पनी मिल कम्पनी बन्द भइहाल्यो भनौँ होइन, जबको बहुत समस्या छ यहाँ। त्यसैले हाम्रो अब गाउँका मान्छेहरू चाइनिज बिनेको यताउताको त्यही छोटा मोटा धन्दा गर्छन् चाइनिजको। म चाहिँ नि 12 वर्ष भयो चाइनिजमा काम गर्दैछु। बस्नु त हामी यहाँ सबै साथीभाइ मिलेर बसिन्छौँ, हामी 4-5 जना छन्, तिनीहरूसँग सब मिलजुल गरेर बसिन्छौँ। म चाहिँ नि महिनामा 4,500 रुपियाँ कमाउँदछु, अनि पोस्टमा मैले 800 रुपियाँ जम्मा गर्दछु, बाँकी अरू खर्च म 2000 जति गरेर पठाइदिन्छु। मेरो जो जग्गा छ मसँग त्यो ब्याङ्कमा छ, त्यही निकाल्न भन्ने हिसाबमा आउँ, तर अब यहाँ नौकरी त्यस्तो किसिमको पाइएन होइन, अहिले गुजारा गरिएको छ भनौँ। यहाँ पनि त्यही नेपालकै हिसाबमा काम त्यस्तो किसिमको होटलमा गरियो र अरू राम्रो काम केही पाइएन। दुःख भन्नाले यस्तै त अर्का देशमा बस्नुपर्छ, दुःख त पाइहालिन्छ होइन, आफ्नो ठाउँ होइन, आफ्नो आमा होइन, आफ्नो घर होइन, दुःख अब उनीहरूको अन्डरमा चल्नुपर्छ, उनीहरूले जे भने त्यही मान्नुपर्छ। दुई किसिमले बोलाउँछन्, एउटा बहादुर भनेर बोलाउँछन्, एउटा गोर्खा भनेर बोलाउँछन्। खासै त हेऱ्यो भने अब नराम्रै हो, जहाँसम्म आफ्नो मनमा नै उठ्छ जागा कस्तो नोकरी गर्ने के गर्ने भने सोच्ने हुन्छ, त्यहाँतिर नगरौँ भन्ने पनि भावना हुन्छ, फेरि एक्कासी घरको स्थिति परिस्थिति हेऱ्यो भने गर्नुपर्ने बाध्यता पनि हुन्छ। The word Bahadur in Nepal
really just means brave. But where it got joined up with the Nepalis because of the Gorkha soldiers. नेपालीहरू चाहिँ साहसी हुन्छन्, जोसिला हुन्छन्, जहिला हुन्छन् र उनीहरू विषयमा एक किसिमको क्षेत्रीको रगतहरू हुन्छ। त्यस कारणले चाहिँ उनीहरूले चाहिँ नेपालका युद्धहरू, भोटसँग युद्धहरू, अरू देशका जुन युद्धहरू लडेका छन्, त्यस कारणले गर्दा चाहिँ उनीहरू त्यसमा चाहिँ सफल भए र त्यसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ थ्याङ्क्स भन्न चाहिँ त बहादुर भन्न दिएको हो। बम्बईमा त कोही इज्जतै छैन नेपाली हजुर। अब कोही बम्बईमा त कोही भ्यालुै छैन। जहाँ जाने चोर्ने, जहाँ जाने बदमास काम गर्ने, अब जहाँ जाने फटाहा काम गर्ने, अब त्यो समाजै नराम्रो छ नि त। They are susceptible to this stigmatization. Like one Nepali commits a crime, every Nepali is painted with the same brush. हाम्रो व्यवहार, हाम्रो इमानदारीता र वफादारी, इमानदारी भन्छ नि, समझदारी, इमानदारी, वफादारी तीनवटा साथै मिलेर र के भन्छन् त्यसलाई बहादुरी भन्छ नि, त्यस्ता हाम्रा पुर्खाहरूले काम गरे हुँदा नेपाली भनेपछि जहाँ गए पनि ठडे भने हामीलाई काम मिल्छ। Bahadur, now that has become synonymous with some lower strata like domestic help. But those I think who are having these domestic helps, they do not treat them shabbily or anything. I think they value their association because basically they are all very faithful people. जसरी अब इन्डियामा हैन जुन अपमानित ढङ्गले हैन अब यो हेलत्तको हिसाबले गोर्खे बहादुर कान्छा भनेर जुन अब हैन म पनि अब कति अब दिल्लीतिर हैन लखनऊतिर हैन पन्जाबतिर पनि म गएको छु जुन ढङ्गले बोलाइन्छ साँच्चै यो हैन अब यो अब कस्तो कस्तो चाहिँ अब छुट्टै एउटा चाहिँ हैन अब हैन भित्र चाहिँ एउटा छाती चाहिँ दुख्ने मुटु दुख्ने त्यस्तो अनुभूत हुन्छ। हामी अब के भने अब हाम्रो यो बाध्यता व्यवस्थाले हैन यसरी अब अपमान सहेर यस्तो जीवन चाहिँ बिताउनु परिरहेको छ भन्ने कुरा हैन कता कता चाहिँ हैन अब त्यसले चाहिँ अब हैन अब राष्ट्रिय भनौँ न राष्ट्रिय एउटा स्वाभिमान माथि ठुलो चाहिँ एउटा वज्र प्रहार भएको जस्तो हैन अब राष्ट्रिय जो चाहिँ नेपाली यो जुन बहादुरताको अब स्थिति छ यसलाई चाहिँ अपमान गरेको जस्तो स्थिति भान हुन्छ हामीलाई। Well, it has to be revisited. There are many Indian Bahadurs in Nepal, like they are selling vegetables, they are working in our this construction business. And there was an assessment that every year we send 70 crores through those Indian migrant workers. Maybe many of Nepalese, they do not like that word, but it has a very positive connotation. Bahadur means a brave people, but in India most of the Bahadurs are they work as a guard, so they say guard, but it is not taken very not welcoming words for many of Nepalese. बात कर रहा है हाँ ये छोड़ना मूली करें नहीं तो लेबर ना परवाड़े देश के हमारा ले कितना लेगी ऐसा है क्या साथीहरू बस्या खानपिन गरे अब त्यस्तै आउटलाइनमा साथीहरू आउटलाइनका साथीहरूसँग सङ्गत भएर त्यस्तो त्यही लाइनमा गइयो पहिला पहिला आएको अब यहाँको बोली भाका नजानेको अब बाटो नदेखेको अब नाम नचिनेको अब त्यही मैले अब साथीहरूको लाग्दा त्यहाँ गइयो अब त्यही गइसकेपछि अब बिमारी अब देखा पर्यो रगत चेक गर्दाखेरि अब सँगैका साथीहरूमा त अब उति बुझेका पनि छैन नि त त्यसको बारेमा अब हाम्रो उति पढाइ लेखी पनि छैन गाउँमा त्यति पढाइ लेखिया पनि छैनन् अब शिक्षक मान्छे त बुझ्छन् अब त्यति बुझ्दा न यो बिरामी छ भने यति सिधा मरिहाल्छ त्यसलाई अलग गर्नु पर्यो त्यस्तो भन्नुपर्छ न दबाई गरौँ त्यो त भन्दिँदैन अब गाउँका त्यति बुझ्दैन न साथीहरू पनि त्यही उहिले नभनेको मैले Nepali as such they are unaware what the disease is. When they are revealed about that your status is positive, you have contracted this disease, they don't even know what are the 4 causes of HIV. यस्तो के बलियो बिमार रहेछ यो लाग्छ अरु के लाग्छ कोही भन्छ यस्तो भयाको बाँच्दैन मर्छ मलाई केही थाहा छैन हेर्नुस् कताबाट भयो के भयो मलाई केही पढा छैन लेखी छैन केही पनि छैन म त उहाँले के भन्नुहुन्छ अब केही पनि भन्नु कताबाट आयो भन्छ यो कस्तो लाग्यो के हो भयो भने आफूलाई त तलबल त लाग्छ हेर्नुहोस् अब आफूलाई केही पनि थाहा छैन अब बादमा डाक्टरको पास आउँदाखेरि यहाँ उहाँ लियो चेक सब गराउँदाखेरि They don't know about proper prevention and care. Like condom use, some people don't even know what is a condom. We need to tell them that these are the barrier methods, the contraceptive methods, contraception methods. They are totally unaware of that.
मलाई थाहा भएअनुसार चाहिँ यो 2052-53देखि अहिलेसम्मको अवस्थामा चाहिँ यो 200-300जना मान्छे मऱ्यो भन्ने कुरा चाहिँ सन् 2007सम्मको कुरा चाहिँ थियो होइन। त्यो पनि होल डिस्ट्रिक्टको चाहिँ होइन, तर मोटामोटी त्यो 600-600जना 500जना मान्छेहरू मऱ्यो भन्ने खालको चाहिँ जिल्लाको इस्टिमेटेड डाटा चाहिँ त्यो छ। अहिले देखिएको अछाममा छ, तर डोटीमा पनि त्यस्तै समस्या छ, कैलालीमा चाहिँ त्यस्तै सर्कल समस्या छ, अछामसँग जोडिएको चाहिँ दैलेख जिल्ला जैलेखानी समस्या छ, सुर्खेतमा समस्या छ, बाजुरामा समस्या छ। म चाहिँ सङ्क्रमित महिला आफ्नो श्रीमानलाई बम्बे जानुभयो अरे। बम्बेबाट अब त्यो सङ्क्रमित भयो अरे, आउनु घरमा आएर अब बित्तिनु भइराखेको छ। अब बच्चाहरूका लागि अहिले हामी रुँदैछौँ। अहिले गङ्गोत्रीका शोभाहरूले जाइखेर अहिले हामीलाई सम्हाल्दाखेरि अहिले हामीले यो सिलाइ कटेको अहिले तालिम पनि दियोस्। अहिले त अब आफै यहाँबाट काम गरिखेर अब चलाइराखेको छ। In Assam, there are challenges that, when put together, have made providing healthcare very difficult. In other places I've worked, each of these challenges has existed in some way or another, but here they've all come together, and it's not the only place in the world like this, but it's, I think, one of the few that has very difficult terrain, no roads, almost no roads, so poor transportation, not really many communication networks, no internet, no cell phone towers, no accessible cell phone towers, not much in the way of landlines. So between communication and transportation and the terrain, I think it makes providing healthcare difficult, and not more than just providing healthcare, it makes accessing healthcare far more difficult for the people in this area. In Assam, we have one antiretroviral treatment center which covers 75 village development committee, which are diverse. Like they need to work 2-3 days to get their medicines refilled, which is difficult. HIV patients, they are suffering from so many problems. They can't work days to collect drugs. नै हजुर, एपर त्यो दिएको छैन, त्यो कोटिङ दिएका छन्। हात खुट्टा नदुख्ने, निद्रा आउने, खाना खाइने, त्यो गोली दिन्छन्। त्यो गोली रेबन त त्यो गोली त ल्या, त्यो त्यहाँका पेलावाला गोली त ल्या, त्यो फलामी कसले दिएको तपाईलाई? ए हजुर, अब जहाँ पनि सस्ता चौकीबाटी पनि पाइँदै, त्यहाँ सापे स्नेबाटी पनि पाइँदैछ। स्ने भैलबाट भाइको बडो अब मा टाढा हुँदो यहाँ पर रमेश सुधारा गर्छ मा परबाटी पाइँदा यसा पञ्चायतमा रह्यो यसा खाँदा छ। Whether we have testing labs or we have hospitals where we could put these HIV people in some type of support system is very poor, very poor. And though there are NGOs who are looking into these areas, but I'm afraid it is not as good as the first part. The preventive side is much more aggressively pursued, while the curatable side is quite poor till now. The world has really failed in prevention, but it is still easier when HIV is being spread through, boyfriends and girlfriends, or just, homosexual couples or men who have sex with men, to do trainings and, to provide preventative services that have worked. But when you talk about men going to India or, wherever and coming back and infecting their wives, with the gender dynamics involved and just the role marriage plays in society, it's very difficult for a woman to ask her husband to wear condoms. गरिबीको कारणले गएको बम्बई, तर गरिबीको कारणले गयो, त्यहाँ गएर पनि खास अब पैसा कमाउन सकिएन। अब पैसा कमाउनको सट्टा अब रोग्ने कमाइयो भन्नु पर्यो। घर अहिले अब म उसरी ज्याला मजदुरी गरेर नै अब चलिरहन्छु। ज्याला मजदुरीमा अब त्यही हो, गाउँमा ढुङ्गा बोक्ने अनि त्यहाँ ढुङ्गा फुटाउने त्यस्तो किसिमको कामहरू चलिरहन्छन्। अब त्यही नै अब जस्तो अब मुडाइ चुटाइ भयो भने अब यहाँ धान गहुँ चुट्ने काम हुन्छ, त्यो बेला त्यस्तो किसिमको खेतीसेतीको काम गरेर पनि अब गुजारा चलाइन्छ भनौँ। मेरो अहिले 5वटा बच्चाहरू छन्,
2टा छोरा 3वटा छोरी। अब सबभन्दा सानो छोरा भनेको उसरी मेरो अब त्यही हो 3-4 वर्षको पुन लाग्यो, सङ्क्रमित छ त्यो पनि। त्यति बेला खासै मेरो बच्चा जन्मदा खासै कुनै संस्थाहरूले त्यस्तो किसिमको सल्लाह दिएनन्। पछि गएर मात्र अब केही किसिमले अब तपाईँले सायद अब बच्चा जन्माए पनि हुन्थ्यो, तपाईँको बच्चा छँदै थिए, त्यो बच्चा नजन्माए पनि हुन्थ्यो र अब जन्माइहाल्नुभयो ठिकै छ। अब त्यसलाई अब खानपिन अब सबै कुरामा ध्यान दिनुपर्छ र अब केही अब अलिकति अब 5-6 महिना भइसकेपछि दुधसुध खुवाउनुहुन्न भन्ने कुरामा जानकारी गराउनु भएको थियो। त्यसको बारेमा अहिलेसम्म त अब केही छैन। अब दाइभाइहरू छन्, दाइभाइहरूले पनि केही अब आफू नभयो भने हेरिहाल्छन् कि भन्ने खालि आफ्नो सोचाइ मात्र हो। उहाँहरू हेर्नुहुन्छ या हेर्नुहुन्न त्यसको बारेमा अब हेर्छन् भन्न केही भन्न ग्यारेन्टी गर्न सकिन्न। नै हजुर, यिनीहरू सबैका घर आएको, यसलाई 2 खेरी घर आएको, यसलाई छैन भने आज यिनलाई एकैखेरी घर आएका छन्। अब ट्याम हुँदैन सर, गाई भैँसी घाँस काट्नु हुँदो, त्यसैले हुँदो लिएका छैन। अब लिनुपर्छ, लागेको चाहिँ लिनुपर्छ। तपाईँको काखमा जुन बच्चा छ त्यो बच्चाको टेस्ट गराउनु भएको छैन? यहीको नै सर, यहीको आजै हुँदैन म त्यो, यहीको 18 महिनामै हुने भन्दा थाहा हुँदैन म त्यो आजकल। अब यसलाई 6 महिना भएपछि दुधबाडी छडाइदिनु भनिदिएको छ। अब 6 महिनाको भइगयो तै त अब केहरू कसोहरू यसलाई काँबाटी गाई किनु, काँबाटी के किनु भन्ने समस्या छ सर। अब एउटा एचआइभी सङ्क्रमित हुने बित्तिकै घर परिवारको मुख्य मान्छेलाई चाहिँ सङ्क्रमण हुन्छ, उनी आफूसँग भएको सम्पत्ति उपचारमा खर्च गर्छन्, थला पर्छन्, उसको जागिर छुटेको छ र उसले कमाएको पैसाहरू यदि आश्रित छन् ती मान्छेहरूको चाहिँ बच्चाको स्कुलिङ छैन, उसको श्रीमतीको खानपिनको कुराहरू चाहिँ छैन, उनीहरूलाई न्युट्रिसियस फुड छैन, उनीहरूको चाहिँ सपोर्ट छैन, उनीहरूलाई चाहिँ यो चाड पर्व खाने कुराहरूको लागि चाहिँ खानेकुरा चाहिँ छैन र कतिपयको जग्गै छैन, जमिन छैन र कतिपयको मान्छेहरूको बस्ने घरै छैन। यो खालको कुराहरूमा चाहिँ गर्न त हामी गरिसकेको क्षेत्रबाट काम भइरहेको छ तर पर्याप्तता छैन भने यो अर्थ भनेको छ। एकल महिलालाई चासो छ, कसैले बाख्रा पलाइमा चासो छ, कसैले सिलाइ कटाइमा चासो छ, कसैलाई सिक्नको चासो छ। चासो सबैलाई छ सर, एकल महिला समूहकी महिलालाई पुगेको छैनन् त सर। हामीलाई काम पाएको छैनन् त, धेरै काम पाएको छैन, थोरै पाउँदा अब यति धेरै दुखी महिलाले मात्रै पाइराखेको छ, सबैले पाएको छैन। तिम्रो त छोराहरू छन्, बुहारी छन् भनिराखेका छन्, तर दुःख उहिलाई छ। हामीलाई खानाको घाँस पनि छैन, लाउनाको डालो पनि छैन। यतिका छोराछोरी क्यालेबाट रोग भयो, कहाँ भन्ने शक्ति छैन। मेरो त यतिका छोराछोरीले परानी खाइसक्यो। यो घर अनि खेती लाउँदा यो धानहरू खाएर जाँदा छैन, अझ हामी यो घर लागेको जग्गाको पनि खानु भएको छैन हामीले। यसो चाहिँ सर हाम्रो अगाडिमा छैन, पछाडिमा छैन, कोही छैन, न बेटीको भाइ पनि छैन, न कोही बहिनी पनि छैन, कोही छैन। मरेपट्टि छोराछोरीको हात सबाध्ने पनि कोही छैन। खाम जिल्लाको बारेमा बोल्नु पर्दा त म यसरी बोल्छु कि सर, पानीसँग यार खान्छन् नि, पानीसँग यारी खान्छन्, ठुल्ठुला डाङ डरान्छन्, भिटो खानुहोस्, पेटभरि खानुहोस्, चिन्ता दूर गर्नुहोस्, खानुहोस्, राम्रो खानुहोस् भन्छन्। हामीसँग घाँसै हुँदैन, हाम्रो जमिन बेचिएर उपचारमा गइसके। संस्थाले अलिअलि गरेर कसको पूर्ति हुन्छ भने हामीले त अलिअलि घाउमा मलम लाउने काम संस्थाले गरिरहेछ। राज्यले र सरकारले रणनीति बनाउने ठाउँमा संस्थाले घाउमा मलम लाए छ। पुरा घाउ भल्याउने काम सरकारले गर्नु पर्यो, हाम्रो पीडा भल्याउने काम सरकारले गर्नुपर्छ। हामी त मान्छे हौँ, हिजो मान्छे भई जन्मेका हौँ। हामीले आमाका कोखबाट आउँदै अथवा हामीले जन्मदै त यहाँ हाम्रो निधारमा एचआइभी पनि लेखेको थिएन। खै अब सरकारले चाहिँ अब हामीलाई घृणा गरेको हो कि अथवा जनता मानेको होइन कि मान्छे मानेको होइन कि? यति हामी पनि मान्छे हो, यहाँको मानव हो भने जनताको यो लोकतन्त्र हो कि राणा शासन हामीलाई त्यो पनि थाहा छैन। विधवा भत्ता भनेर पनि एउटा 60 वर्ष मुनिका महिलालाई भने सरकारले महसुस गरिसकेको छ। विधवा त 15 वर्षका भने विधवा हुन्, 25 वर्षका भने विधवा हुन्। हामी त एचआइभीसँग 60 वर्ष बाँच्ने कि नबाँच्ने त? कहिले विधवा भत्ता खान पाउने त? त्यो पनि भएको छैन अहिले होइन। यो जुन एउटा समस्या चाहिँ गम्भीर रूपमा चाहिँ अब होइन एउटा विकरालको एउटा रूप ग्रहण गर्दैछ होइन, त्यो रूप लिँदैछ होइन। अहिले जो चाहिँ अब होइन एउटा राजनैतिक एउटा खिच्चातानी होइन, जो एउटा राजनैतिक अस्थिरताले अनि राज्यको चाहिँ जुन एउटा ध्यान चाहिँ होइन जसरी होइन सबै होइन अब प्रति जानु पर्थ्यो होइन। अब
अब त्यो त अलिकति ध्यान नपुगेको जस्तो होइन निश्चित रूपमा चाहिँ भइरहेको छ। राजनीतिक पक्ष यस मानेमा दोषी छ कि बढी सत्ता लोलुप्त हुने र कुर्सीको बढी चाहिँ नि एउटा चाहिँ माया गर्ने, कुर्सीको महत्त्वाकांक्षाले गर्दा तुरुन्त त्यसलाई चाहिँ सरकारलाई चाहिँ फ्याँक्ने र सरकार पतन गर्ने कामहरू र सरकारमा स्थापित हुने कामहरू दलीय राजनीतिमा दलका मान्छेहरूको जो आकांक्षा छ त्यो कारणले गर्दा नै चाहिँ नेपालको विकासमा अवरोध भइरहेको। आज हम लोग क्रमिक रूप से उस शांति प्रक्रिया को तार्किक निष्कर्ष तक पहुंचाने के लिए आगे बढ़ रहे हैं। वो एक चुनौती हम लोग के साथ में है, उसको हम लोग यदि मैनेज कर पाए, उसको मेंटेन कर पाए तो हम लोग की अग्रगति में जल्दी हम लोग आगे बढ़ेंगे। दूसरा संविधान बन जाए टाइम पे, और तीसरा जो है राज्य की पुनर्संरचना हो जाए। यो त 3 घण्टा फिल्म हेरे जस्तो कि हामीले 3 घण्टा फिल्म हेरेर मजाले हेऱ्यो, फिल्ममा एकछिनमा रुने हुन्छ, हाँस्ने हुन्छ, फाइट हुन्छ, त्यस्तो हाम्रो संविधान यस्तै हो। एकछिन मिल्यो है हामी ल अब चाहिँ संविधान बन्ने भयो भन्छ, बाहिर निस्क्यो ल है भने भोलिपल्ट हजुर के भयो संविधान हुँदैछ कुरा अगाडि बढ्दैछ, हुन्छ पक्कै पनि हुन्छ, कहिले हुन्छ त्यो त थाहा छैन। त्यही हो संविधान त। संविधान एउटा अहिले त हामीले हाँसीको पात्र के एकदम हँसेली जस्तो चुट्की जस्तो भएछ हामी। जनतालाई आशी नभएको संविधान कस्तो होला ल भन्नुहोस् त। अब भोट खसाल्ने जनतालाई नै आश नभएको संविधान अब कसरी आउने अब यहाँ यो भइरहेछ। यस्तै क्रम हुने भयो भने त अब नेपालको त सायद म भविष्य देखाएको छैन मैले त नेताहरू अलि राम्रो अलि गम्भीर भएर लाग्यो भने चाहिँ सायद केही अहिलेसम्म केही हुन्छ, यस्तै ताल्यो भने त नेपाल चाहिँ कुनै काम छैन। अबको 10-15 वर्षपछि सायद नेपालमा युवा भने नै गाउँघरमा युवा भने नै हुँदैन तपाईँको। सबभन्दा कुरो के हो भने यो हाम्रो चाहना हो कि नेपाली कामदारलाई आफ्नै मुलुकभित्र काम लगाउनु पर्दछ भन्ने हाम्रो अस्पष्ट धारणा हो कि यो पर्मानेन्ट सल्युसन होइन। हामीले आफ्नो देशको नेपाली युवा बेरोजगारहरूलाई पठाउने हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। Although the Nepalese today are politically aware, they still live under the influence of 250 years of feudal culture, which doesn't allow them to be industrious or proactive and leaves them feeling helpless. Thus, the ongoing amateurish attempts at bringing some order to their chaotic and immature democracy only becomes an excuse in fueling rampant migration from the country. How do we really, give them some alternatives to return back home is important. For this, it has to be a political agenda. It has to be priority issue. But most of the political parties, because these workers are outside country, they do not vote for them, so they are not political partners of the political parties. So this is the major issue. हामीले यही आशा देखेका छौँ कि हैन जति पनि अब नेपालको राजनीति हैन सुधोस्, देशमा शान्ति होस् हैन। सुख शान्ति भनेको हाम्रो सबैभन्दा पहिलो खुसी हो देशमा हैन। हामी हैन आफ्नो अधिकार लिएर बाँच्न सकौँ हाम्रो देशमा। आफूले चाहेको कामहरू गर्न सकौँ आफ्नो देशमा। हाम्रो नेपालमा हामी जस्तो कमजोर मान्छेले के गरेर खाने? काम छैन, धन्दा छैन, नोकरी छैन, मारकाट धाडकाट चलिराखेको छ देशमा। अब कमजोर मान्छे कहिले पनि केही पनि हुन सक्छ। त्यसै कारणले आफ्नो सुरक्षा र स्वजीवन बमैमा काट्न चाहन्छु। जिम्मेवारीपूर्वक नेपाल गभर्नमेन्टले HIV एड्स को रोकथामको बारेमा काम गर्दैन र अर्को जहाँ सोर्सेस पोइन्ट हो, जहाँ मतलब यसको आइराखेको छ, त्यो ठाउँमा यदि नेपाल गभर्नमेन्टले सोच्दैन भनेपछि एकदमै ठुलो विकराल अवस्था आउनेछ। आजको 10 वर्षपछि 50% मान्छेहरू HIV प्रभावित हुनेछन्। जो करिब 2000 को हाराहारीमा हामीले अछाममा जो पाएका छोटुरा बालबालिकाहरूको एउटा डाटाहरू, यदि ती टुरा बालबालिकाहरूलाई समयमै शिक्षा दीक्षा दिएन भने, तिनीहरूको समयमै पालन पोषण राम्रोसँग गरिएन भनेपछि, जस्तै विभिन्न किसिमका जो चेलीबेटीहरू छन् तिनीहरूलाई राम्रो किसिमले हामीले शिक्षा दिन सकेन भनेपछि तिनीहरूको पनि जो भविष्य छ त्यो एकदम अन्धकार हुनेछ। जस्तै जो पीडित जो बालबालिका छन् तिनीहरूलाई सडकमा हामी गल्ली गल्लीमा हामी भौतारेको देख्नेछौँ। जो हाम्रा जो साना जो बालबालिका छन्, टुरा बालबालिका छन्, तिनीहरू एक गलत लाइनमा गएको हामी पाउनेछौँ।
There is potentially a lot of HIV infected people who are moving between Mumbai, Maharashtra and far west Nepal. They are carrying the infection. There are people, women and spouses and girlfriends in the source who are getting infected. There are children who are being born with HIV. There are orphans and there are vulnerable children. And it is potentially a micro-epidemic which is happening. We actually call it micro-epidemics because when you say epidemic, it's like a generalized kind of a thing. But we say between, say, far west Nepal and Maharashtra, this is a micro-epidemic happening. And I believe it's just things will topple over into a major epidemic. Migration and HIV is, synonymously, taking as for Indian migration only. Like in some of the districts, like in Acham, many people say that it's a Mumbai Rog, and it's established, and it is accepted that each household or most of the household is affected with the Mumbai Rog. In conflict time, in those 10 years, mostly people were not allowed to come back home because of the conflict situation. They couldn't come out, and after this peace negotiation and all this process, there's a trend that people were coming back in the Dasai festival to meet their families, and there is a wife and children now are hugely affected. विजया दशैं भनेको जसरी भनौँ त हाम्रो पुराना पुर्खा धार्मिक ग्रन्थमा जसरी दानवहरूको नाश गरेर हैन विजय हासिल गर्दाखेरि हैन त्यो 9 दिनसम्म नव्रत गरेर 10वाँ दिनमा चाहिँ विजय हासिल गरेर टीका पार्ने सिस्टम छ नि त्यसलाई विजया दशैं मनाएको देशसँग त प्रेम हुन्छ तर अब राम्रो हो या कुरा हो एकदम भ्रष्टाचार त छ त्यहाँ भ्रष्टाचार त फुल छ यिनीहरू पनि आउने हो नि जसको चोरको हातमा चाबी दिने आज नहीं तो भोलि कुनै दिनमा पनि एक दिन त मर्नै छ हैन बिमार भयो भने त त्यतिकै जिनु त छोड्न भएन यति अगाडि त जति बिग्डे अब तपाईहरु धन कमाएर ल्याउनु होला जस्ताको तस्तो परानी ल्याएर आउनु होला एचआईभी नल्याउनु होला है पुँजीको विकास हुनु पर्यो आर्थिक गतिविधि बढ्नु पर्यो र त्यसले गर्दाखेरि जुन मुलुकभित्र रोजगारीका सम्भावना रहन्छन् त्यसले वैदेशिक निर्भरतालाई घटाउँछ र त्यसैसँग एड्सको प्रकोप पनि घटेर जाने हो अहिले हाम्रो छोरो त देश गर्ने पनि भएको छैन सानै बच्चा छन् अब ठुलो बेटी अब हाम्रो सुचाइले भयो त परानी बाँच्यो नजानौला सुचाइ लाग्छ बच्चाहरू के गर्छन् पछि We are like a brother, both the countries. Historically and culturally, both countries have a long-standing relationship. Migration really, some years to come, will carry on. The desire for a common Nepalese to have a better lifestyle. That doesn't change. Whatever the situation in my country, that doesn't change. कोही मान्छे मर्यो भन्छ कोही केही भन्दै भन्छ फेरि डर लाग्छ आफूलाई एक त बच्चा छोराछोरी पनि साना साना छन् कोही ठुलो पनि छैन
all the problems we've seen for treatment and prevention throughout the world, most of them will be amplified here, which makes stopping the epidemic even more critical because it's so much harder to target once it's spread. जस्तै अब सबैको सोच छ कि बम्बई गएर बम्बईया रोग भन्छन् यदि बम्बई नआएपछि बम्बईया रोग कहाँबाट हुने त्यो घरको न घाटको जस्तै छ नि अब यता आउनु यता भने जस्तै वहाँ गयो भने 2-4 दिनमा बसेर यहाँ फिर्ता आइन्छ यहाँ काम गरेर 1-2 वर्ष उता जाइन्छ यही रुलिङबाट नै जिन्दगी अब जस्तै हुन्छ जस्तो लागिरहेको छ के सरकारले सहयोग गरेर लागि भन्ने हामीलाई आशा छ हजुर अब For the last 21 years, the Nepalese have eagerly awaited to have some form of genuine democracy. The need was first voiced in 1990 with the Jan Andolan civil uprising, which led to the People's War in 1996, ultimately culminating in the ouster of the King of Nepal and the end of monarchy in 2008. A brokered peace prevails in Nepal today, as the common man waits for the politicians to live up to their promise of rewriting the constitution and providing him with a stable and inclusive government. Alas, that wait seems endless and the dream remains unfulfilled. Given this scenario, the politically non-participative, uneducated and marginalized Nepalese migrant worker finds himself completely alienated, ignored by his country of origin and not recognized by the country he migrates to. He knows that his future is dark, dreary and dangerous.